Hello everyone, this is the second part of array and C र यो भिडियोमा चाहिँ हामी एरेको प्र्याक्टिकल सेसन गर्छौँ है त। सो सबैभन्दा फर्स्टमा चाहिँ हामी के गर्छौँ भने एरेको डिक्लेरेसन कसरी गर्ने भन्ने बुझ्छौँ। त्यसपछि हामी एरेलाई चाहिँ कसरी हैन एरेमा भएको डेटालाई चाहिँ कसरी एक्सेस गर्ने भन्ने कुरा बुझ्छौँ र थर्ड पार्टमा चाहिँ हामी के गर्छौँ भने यो क्वेसन सल्भ गर्छौँ है त। सो स्टार्ट गरौँ। सबैभन्दा फर्स्टमा चाहिँ हामी भिजुअल स्टुडियो कोडमा जाउँ र यो यसमा चाहिँ हाम्रो के छ भने C को बेसिक सिन्ट्याक्स छ है त। सो अब हामी के गरौँ भने एरेलाई स्टार्ट गरौँ है त, एरे डिक्लेरेसन विदाउट वेस्टिङ अफ टाइम। सो सबैभन्दा फर्स्टमा चाहिँ हामी एरे डिक्लेयर गर्नुभन्दा अगाडि हामी के गर्छौँ भने एरेको डेटा टाइप लेख्छौँ के। सो कुन डेटा टाइप हो त हैन। सो इन्टिजर हो भने इन्टिजर लेख्छौँ, स्ट्रिङ हो भने स्ट्रिङ लेख्छौँ, त्यसपछि फ्लोट हो भने फ्लोट लेख्छौँ है त। कुन डेटा टाइपको हामी स्पेसिफाई गर्छौँ। त्यसपछि हामी के गर्छौँ भने एरेको नेम गर्छौँ। एरेको नाम जे हो त्यही नाम राख्छौँ। त्यसपछि हामी स्क्वायर ब्राकेट ओपन र क्लोज गर्छौँ र भित्र चाहिँ हामी के गर्छौँ एरेको साइज लेख्छौँ है। र यो साइज लेख्ने कुरा चाहिँ अप्सनल पनि हो है। त्यसपछि हामी के गर्न सक्छौँ भने इक्वल्स टु दिएर कर्ली ब्रेसेस ओपन गरेर यहाँ चाहिँ डेटाहरू हाल्न सकिन्छ है। सो स्ट्रिङ हो भने स्ट्रिङको डेटा हाल्नु पर्यो, इन्टिजर हो भने इन्टिजर टाइपको डेटा राख्नु पर्यो र कुन हो हैन कस्तो खालको डेटा हो त्यो स्पेसिफाई गरिदिनु पर्छ है। अब हामी हेरौँ है त। सो हामी फर्स्ट पार्ट भनेको चाहिँ के गर्न सकिन्छ भने फर्स्ट तरिका भनेको इन्टिजर स्पेसिफाई गर्ने, एरेको नाम भ्यालु लेख्ने हैन। सो भ्यालु भन्ने एरे बनायौँ र यसको साइज चाहिँ स्पेसिफाई गर्ने के, अनि त्यसपछि क्लोज गरिदिने। सो यो वान टाइप हो। सेकेन्ड टाइप कस्तो छ भने एरेको कुन डेटा टाइप हो स्पेसिफाई गरिदिने, एरेको नाम लेखिदिने। सो एरेको नाम भ्यालु एरे है। सो भ्यालु एआरआर ए भ्यालु फर्स्ट भनेर राख्दिउँ न है। भ्यालु फर्स्ट भन्ने एरे राखौँ र यसको चाहिँ साइज चाहिँ 5 राख्दिउँ है। र 5 राखेर चाहिँ म के गर्छु भने डेटाहरू हाल्छु 1 2 3 4 5 है त। त्यसपछि कर्ली ब्रेसेस ओपन र क्लोज गर्छु। सो कर्ली के अरे सेमिकोलन म गरेँ है त। अब के गर्छु भनेदेखि चाहिँ 1 2 3 4 5 वटा डेटा छ नि त, म 6 वटा डेटा हालेर म के गर्न खोज्छु भने रन गराउन खोज्छु है त। सो रन गराउँदाखेरि चाहिँ तपाईँको के आयो भने यहाँ इरर फाल्छ क्या। सो किन इरर फालिरहेछ भनेदेखि चाहिँ तपाईँको एक्सेस इलिमेन्ट भनिरहेछ नि त यहाँ तपाईँको इररमा। सो तपाईँको एरेले चाहिँ 5 वटा डेटा मात्रै होल्ड गर्न सक्छ, तर यहाँ चाहिँ कतिवटा डेटा छ 6 वटा डेटा छ क्या। सो यो चाहिँ इरर भयो क्या। सो अब यसलाई चाहिँ के गर्नु पर्यो हटाएर मैले फेरि रन गराएँ भने यो इरर चाहिँ हट्छ है त। सो यहाँ इरर छैन है त। अब अर्को टाइपको एरे डिक्लेरेसन भन्ने चाहिँ यहाँ इन्ट लेख्ने, त्यसपछि भ्यालु फर्स्टै भ्यालु सेकेन्ड लेख्थ्यौँ, त्यस भ्यालु सेकेन्ड एरे भनेर राखौँ र एरेको साइज हामीले डिक्लेयर नगरी हामी के गर्छौँ डेटाहरू हाल्छौँ। त्यसपछि म के गर्छु भने सेभ गरेर रन गराउँछु के। सो यहाँ रन गराउँदाखेरि इरर फालेन के। किन फालेन भने यहाँ चाहिँ कतिवटा डेटाहरू हाल्ने भनेर यो एरेमा हामीले स्पेसिफाई नै गरेका छैनौँ क्या। सो जसले गर्दाखेरि चाहिँ एरे यो सीले चाहिँ आफै के गरिदिन्छ भने एरेको साइज बढाउँदै जान्छ क्या हाम्रो डेटाहरू हाल्दाखेरि। सो एरेको साइज चाहिँ बढाउँदै जान्छ क्या। सो यसलाई चाहिँ हामीले स्पेसिफाई गर्नु पर्दैन। अब हामी के बुझौँ भने एरेमा चाहिँ कसरी डेटाहरूलाई एक्सेस गर्ने त हैन। एरेमा भएको डेटालाई चाहिँ कसरी एक्सेस गर्ने भने सबैभन्दा फर्स्टमा चाहिँ के गर्नु पर्यो तपाईँले। सो प्रिन्टएफ गरौँ। प्रिन्टएफ गरेर पर्सेन्टेज डी राखेर के गर्छु भने भ्यालु फर्स्टको म 0 इन्डेक्सको भ्यालुलाई चाहिँ म के गर्छु प्रिन्ट गर्छु है त। सो यहाँ के गरौँ भने भ्यालु एट फर्स्ट इन्डेक्स इज भनेर है म यसलाई सेभ गर्छु। सेभ गरेर म यसलाई रन गराउँछु है त। सो भ्यालु एट फर्स्ट इन्डेक्स इज 1 हो नि त। सो 1 भनेर स्पेसिफाई गरिदिएँ कि। सो यसलाई म सेन्ड गर्छु र यसलाई मैले रन गराएँ भने तपाईँको के हो भने द भ्यालु एट फर्स्ट इन्डेक्स इज 1 भनेर आयो कि। सो यसरी चाहिँ हामीले एरेको डेटाहरूलाई चाहिँ एक्सेस गर्न सकिन्छ है। र एरेमा भएको सबै डेटालाई एक्सेस गर्नको लागि चाहिँ तपाईँले लुपिङको प्रयोग गर्नुपर्छ। र लुपिङ चाहिँ हामी फर लुप ओपन गर्छौँ फर आई इक्वल्स टु 0। सिन्स आई भने के हो भनेर हामीले स्पेसिफाई नै गरेको छैन। सो आई भने इन्टिजर हो। त्यसपछि आई इज लेस देन कतिवटा डेटा छ 5 वटा डेटा छ र आई प्लस प्लस गरेर हामीले प्रिन्टएफ गरेर पर्सेन्टेज डी स्ल्यास एन हालेर मैले के गरेँ भ्यालु फर्स्ट भनेर आई स्पेसिफाई गरिदिएँ भनेदेखि चाहिँ तपाईँको फर्स्टदेखि लास्टसम्मको इन्डेक्सको डेटाहरू चाहिँ के हुन्छ
सर र आउँछ के 1 2 3 4 5 रहेछ है सो मैले यसलाई 12 बनाइदिएँ भने र मैले यसलाई रन गराइदिएँ भनेदेखि पनि के हुन्छ भने सो 1 2 12 4 5 यसरी के हुन्छ भने तपाईको डेटाहरु एक्सेस हुन्छ है सो अब चाहिँ हामी के गर्छौं भने हामीले फर्स्ट र सेकेन्ड पार्ट हामीले बुझ्यौं है सो डाटालाई डिक्लेयर कसरी गर्ने भन्ने कुरा बुझ्यौं त्यसपछि हामीले के पनि बुझ्यौं भने एरेबाट डेटालाई एक्सेस गर्ने पनि बुझ्यौं है सो अब चाहिँ हामी सो एरेको यो प्रब्लम सल्भ गर्छौं हैन सो यो प्रब्लममा चाहिँ के छ भनेदेखि चाहिँ तपाईको 10 वटा युजरबाट इनपुट लिने त्यसपछि त्यो युजरबाट इनपुट लिएको मध्ये चाहिँ सबैभन्दा ग्रेटेस्ट कुन हो र स्मलेस्ट कुन हो त्यसलाई प्रिन्ट गर्ने है त सो त्यसको लागि म भिजुअल स्टुडियो कोडमा जान्छु र सी को बेसिक सिन्ट्याक्स लेख्छु है त सबैभन्दा फर्स्टमा सो इन्क्लुड include त्यसपछि तपाईको stdio.h है त्यसपछि int main अनि रिटर्न 0 है त सिन्स हामीले 10 वटा युजरको इनपुट लिनु पर्ने छ नि त सो युजरको इनपुट लिनको लागि चाहिँ म लुपिङ युज गर्छु सो फर लुप सो I equals to 0 सिन्स मैले यो I भनेको के हो डिक्लेयर गरेको छैन सो इन्टिजर हो I चाहिँ सो मैले डिक्लेयर पनि गरे है त र I चाहिँ कति बेलासम्म घुमिरहन्छ भने यो लुप जबसम्म चाहिँ I को भ्यालु चाहिँ 10 भन्दा लेस हुन्छ र I चाहिँ 1 ले प्रत्येकचोटी इन्क्रिज हुन्छ त्यसपछि printf लेखौं र printf लेखेर चाहिँ इन्टर अ युजर इनपुट अथवा इन्टर अ नम्बर लेख्दिम न हैन सो इन्टर अ नम्बर लेखौं त्यसपछि scanf लेखेर %d अनि त्यसपछि एड्रेस कुन एड्रेसमा राख्ने भनेदेखि चाहिँ सो भ्यालु भन्ने एरेको I इन्डेक्समा राख्ने है त र सिन्स मैले भ्यालु भन्ने एरेलाई डिफाइन गरेको छैन सो मैले फेरि के गरे भने डिक्लेयर गरे र यसको कति सम्मको लेन्थ हुन्छ भने 10 को लेन्थ हुन्छ भनेर पनि मैले डिफाइन गरे है त अब यहाँसम्म हेर्ने भने युजरबाट 10 वटा इनपुट चाहिँ लियौं है त सो 10 वटा इनपुट लिइसकेपछि प्रब्लम चाहिँ के हुन सक्छ भने युजरले चाहिँ सो एसेन्डिङ अर्डरमै हान्छ भन्ने छैन नि त डिसेन्डिङ अर्डरमा हान्न अथवा जुनसुकै अर्डरमा हान्न सक्छ सो त्यसको लागि चाहिँ म स्वाइप गर्छु है त र स्वाइप चाहिँ एसेन्डिङ अर्डरमा गर्छु त्यसको लागि म फेरि लुप प्रयोग गर्छु I is equals to 0 I is less than 10 र I प्लस प्लस है त्यसपछि फेरि नेक्स्ट लुप प्रयोग गर्छु यो नेक्स्ट लुपले चाहिँ के गर्छ भने स्वाइपिङको काम गर्छ है त र यसलाई चाहिँ म j भन्ने भेरिएबल डिक्लेयर गरे सो j is equals to 0 j is less than 10 j प्लस प्लस अब यो चाहिँ कति बेला स्वाइप हुन्छ भने इफ भ्यालु एट j इन्डेक्स इज ग्रेटर देन भ्यालु एट j प्लस 1 इन्डेक्स है त यो भयो भने तपाईको स्वाइप गर्नुपर्छ र एउटा टेम्प भन्ने भेरिएबल डिक्लेयर गरौँ सिन्स मैले टेम्प भन्ने कहीँ डिफाइनै गरेको छैन सो मैले टेम्पलाई यो पनि इन्टिजर हो भनेर डिक्लेयर गरे हैन र यसको भ्यालु चाहिँ j प्लस 1 को भ्यालु चाहिँ यसमा आएर बस्छ त्यसपछि तपाईको भ्यालु एट j प्लस 1 मा चाहिँ तपाईको भ्यालु अफ j इन्डेक्सको भ्यालु आएर बस्ने भयो त्यस्तै भ्यालु एट j इन्डेक्समा चाहिँ तपाईको टेम्पको भ्यालु बस्ने भयो है त र यो तीनटा लाइनलाई एनालाइज गर्नुहुन्छ भनेदेखि चाहिँ के भइराछ भने सबैभन्दा फर्स्टमा भ्यालु एट j प्लस 1 को इन्डेक्सको भ्यालु चाहिँ टेम्पमा आएर बस्छ त्यसपछि भ्यालु एट j इन्डेक्सको भ्यालु चाहिँ j प्लस 1 इन्डेक्समा आएर बस्छ र भ्यालु एट j मा चाहिँ यो टेम्पको भ्यालु है जुन j प्लस 1 को भ्यालु चाहिँ आएर बस्छ है सो यसरी चाहिँ तपाईको भ्यालुहरु पनि स्वाइप भयो है त यहाँसम्म र अब म के गर्छु भनेदेखि चाहिँ सो printf गर्छु र printf गरेर चाहिँ द भ्यालु एट फर्स्ट अथवा द स्मलेस्ट भ्यालु इज %d र त्यो भनेको चाहिँ भ्यालु एट कुन इन्डेक्स भनेदेखि चाहिँ 0 इन्डेक्स हो नि त स्मलेस्ट नम्बर र फेरि printf गरौँ कन्ट्रोल सी कन्ट्रोल भी गरौँ कन्ट्रोल भी गरौँ र यहाँ गरेर त भ्यालु स्मलेस्टमा चाहिँ के हुन्छ भने लार्जेस्ट है लार्जेस्ट भ्यालु इज भ्यालु एट नो इन्डेक्स है त र यसलाई म सेभ गरिदिन्छु है त अब यसलाई रन गरौँ है त सो सिन्स हामीले कोड त गर्यौं हैन सो मेबी प्रब्लम हुन सक्छ सो टेस्ट गरौँ है त
र 10 वटा भ्यालु हालौँ। सो जुनसुकै भ्यालु हाले पनि हुन्छ है त। सो यहाँ के दियो भनेदेखि चाहिँ स्मलेस्ट भ्यालु चाहिँ 35 हामीले इन्टर गरेका थियौँ र लार्जेस्ट भ्यालु चाहिँ हामीले कति इन्टर गरेका थियौँ भने 5546 इन्टर गरेका थियौँ है त। सो यसरी हाम्रो के हुन्छ भने प्रब्लम चाहिँ सल्भ हुन्छ है त। र तपाईँले सल्भ गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ सबैभन्दा फर्स्टमा 10 वटा युजरको इनपुट लिने, यहाँसम्म चाहिँ तपाईँको युजरको इनपुट माग्छ है। सो युजर इनपुट, त्यसपछि युजरले त जुनसुकै अर्डरमा पनि हाल्न सक्छ नि त। त्यसको लागि चाहिँ हामीले स्वाइप गऱ्यौँ। स्वाइप चाहिँ एसेन्डिङ टु डिसेन्डिङ अर्डर गऱ्यौँ क्या। सबैभन्दा फर्स्टमा चाहिँ स्मलेस्ट भ्यालु आउँछ, त्यसपछि लास्टमा चाहिँ के हुन्छ भने लार्जेस्ट भ्यालु आउँछ। सो त्यो गरिसकेपछि चाहिँ जिरो इन्डेक्समा चाहिँ तपाईँको स्मलेस्ट भ्यालु नै हुन्छ र लास्ट इन्डेक्समा चाहिँ तपाईँको के हुन्छ भनेदेखि चाहिँ ग्रेटेस्ट भ्यालु हुन्छ नि त। सो यसरी हामीले के गर्यौँ भने कोड लेख्यौँ। सो थ्याङ्क यू सो मच।